गोपान् गोकुलरक्षायां निरूप्य मथुरां गत नन्दः कंसस्य वार्षिक्यं करं दातुं कुरुद्वः। राजन गोपान् गोकुलरक्षायां, अब गोकुलरक्षायां गोकुल रक्षाको लागि के नियम थियो भने मथुरामा राजा कंसलाई के गर्ने चलन रहेछ, त्यति बेला पनि कर दिने चलन रहेछ। महाराज कर तिर्न पर्ने रहेछ, हरेक वार्षिक कर तिर्न पर्ने रहेछ। वर्ष दिन भए पछाडि के गर्ने, लगेर कर तिर्ने। अब कर के तिर्ने, धन सम्पत्तिको नाममा के हुन्छ त्यतिखेर, गाई पाल्नेवाला गोकुल नामै के हो, गोकुलको अर्थ के हो, जहाँनिर गाई पालन गरिन्छ। अब नन्द बाबाले के गर्न लाग्नुभयो, नौनी माखनहरू लिएर कर तिर्नको लागि मथुरामा राजा कोन हुन्छ, मथुराको राजा कंस महाराजलाई कर तिर्नका लागि भनेर अब नन्द बाबा गोकुलबाट निक्लेर मथुरा प्रस्थान गर्न लाग्नुभयो। सच्चिदानन्द भगवानको राजन जानुभयो, सरासर गएर कंसलाई गएर भेट्नुभयो। महाराज 85 वर्षको बुढो उमेरमा के भएको छ, मेरो घरमा आनन्द जन्मिएको छ, छोरो जन्मिएको छ। कंसले के गर्छ, आशीर्वाद दिन्छ। महाराज बुढेसकालमा पनि छोरो भएछ, राम्रो भयो। अब साक्षात् कसलाई भेट्नुहुन्छ यहाँनिर, वसुदेवलाई भेट्नुहुन्छ। वसुदेवलाई भेटेर वसुदेव र नन्द बाबाको संवाद भएको छ। वसुदेवले विचार गर्न लाग्नुभयो, उनकै घरमा के गरेको छु, छोरोलाई लगेर राखिदिएको छु, मेरो छोरो उसकै घरमा पढिरहेको छ। अब उनी चाहिँ छोडेर यहाँ कंसको दरबारमा आएका छन्। कंसले थाहा पायो भनेदेखि के गर्छ, छोड्नेवाला छैन। वसुदेवले साक्षात् नन्द बाबालाई भनिदिनु भयो, अहो ते करो वै वार्षिको दत्तो राज्ञी दृष्ट्वा वयं सब नेयस्तेयं भौतिथं सन्त्युत पाताश्च गोकुले। राजन आजभरि म ज्योतिषी भएको छु, वसुदेव भन्दै हुनुहुन्छ, ज्योतिष विद्यामा निपुण भएको छु म। नन्द बाबाले सोध्नुभयो, मेरो घरमा एउटा सानो बच्चा भएको छ, त्यसो भए हेरिहाल्नुहोस्। वसुदेवले भन्नु लाग्नुभयो, आज के छ, तिम्रो छोराको ठुलो खड्को देखिरहेको छु, तिमी यहाँ घुमिरहेका छौ, के गर्न घुमिरहेका छौ, घरमा तिम्रो छोराको खड्को आइरहेको छ। विचार गर्नुभयो, घरमा किन कंसले राक्षसहरू चारैतिर फर्का पठाएको छ मार्नको लागि। जति बच्चाहरू जन्मेका छन्, जन्मेका साना साना ती बालकहरूलाई मार्नको लागि भनेर कंसले के गरेको छ, राक्षसहरू सबैतिर खटाएको छ। महाराज अब नन्द बाबालाई के थाहा बिचरा। वसुदेवले भनिदिनु भयो, के तिम्रो छोराको के छ, अहिले खड्को चल्दै रहेछ, तिमी गइहाल। राजन अब नन्द बाबा वसुदेवसँग विदा भएर मथुराबाट सरासर कहाँ जान लाग्नु भएको छ, गोकुल जान लाग्नु भएको छ। राजन यता समय बित्दै बित्दै गयो। आज भगवान कृष्ण कन्हैया जन्म लिनु भएको पनि आज 7औं दिन बित्न लागेछ। 6औं दिन बितिछ, 7औं दिनको बिहान महाराज अघासुरकी बहिनी, नाम के थियो, पूतना। राजन कंस नाम गरेको त्यो अत्यन्त पराक्रमी क्रूर दैत्यले के गर्यो, त्यो पूतनालाई जति पनि संसारमा अहिले नजिक जति जन्मेका छन् बालकहरू, अब भर्खर जन्मेका 2 महिनाभित्र जन्मेका सारा बालकहरूलाई के गर्नु भनेर आज्ञा दियो, मारेर आउनु भनेर आज्ञा दिन लाग्यो। राजन कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुं सकार निघ्नन्ति पुरग्राम व्रजादिषु। राजन कंसेन प्रहिता घोरा पूतना बालघातिनी, बालकलाई जिउँदै खानेवाली ती पूतना के गर्न लागिन, अब बालकलाई मार्दै संसारमा डुल्न लागिन। राजन अब थाहा पाइछन्, के थाहा पाइछन् भनेदेखि ब्रजमा पनि बच्चा जन्मिएको छ रे, गोकुलमा पनि बच्चा जन्मिएको छ रे भन्ने थाहा पाउने बित्तिकै अब गोकुलतिर जान लागिन् ती पूतना। कस्ती छन्, अत्यन्तै डरलाग्दी छिन्। राजन गइन, राक्षसै स्वरूपले गयो भने त सबैले चिनिहाल्छन्, मारिहाल्छन्, जान दिँदैन। विचार गर्न लागि सबैजना के गरिरहेका छन्, गोकुलका जति पनि गोकुलमा बस्ने गोपवासीहरू छन् सबै 7 हातको लेङ्गा लगाएर के गरिरहेका छन्, धमाधम भगवान कृष्णजीलाई दर्शन गर्नका लागि भनेर भगवान कृष्ण कन्हैयाको घरमा गइरहेका छन्, नन्द बाबाको घरमा गइरहेका छन्। उसले विचार गरे, कोही नन्द बाबाको घरमा कोही बच्चा जन्मिएको छ अरे। अब विचार गरी म पनि एउटा रूप धारण गर्छु भने सबैभन्दा त्यहाँ भरिको सबैभन्दा सुन्दरीको रूप धारण गरिछ महाराज।
र हातमा फलफुल लिएर भगवान कृष्णजीको घरमा प्रस्थान गर्न लागि ती पुतना यहाँ साक्षात सुखदेवजी महामुनि वर्णन गर्दै हुनुहुन्छ। मानौ कि लाग्छ मनोहरन्ति वनितां ब्रजौकसाम, ती ब्रजवासीहरूको मनलाई नै हरण गरिदिने वाली त्यति सुन्दरी थिइन्, त्यति सुन्दर रूप धारण गरेकी थिइन्। मानौ कि माता लक्ष्मी नै अर्को रूप धारण गरेर ब्रजमा प्रस्थान गरिरहनु भएको छ। त्यति सुन्दरी रूप धारण गरिएन पुतनाले, राक्षसीले, जो अघासुरकी बहिनी छिन्। र त्यो बालकलाई मार्नका लागि, भगवान कृष्णलाई मार्नका लागि भनेर सरासर गोकुलमा जहाँनिर नन्द बाबाको घरमा प्रस्थान गरिन्, प्रवेश गरेर के गर्न थालिन्? माता यशोदाले आफ्नो बालक कृष्णलाई कुखुरामा राखिरहनु भएको थियो महाराज। अब गएर उनले के गर्न लागिन्? हजारौं वर्षदेखि अगाडिदेखि चिन्हनु भएको जसरी जाने बित्तिकै तिमीले त छोरा भएछ, साह्रै बधाई छ भनेर एकदमै मानौ कि लाग्छ 1000 वर्ष अगाडिदेखिको चिन्हन छ, 2-4 वर्ष अगाडिदेखिको चिन्हन छ, त्यति क्लोज फ्रेन्ड छन्। त्यसरी चाहिँ के गर्न लागेको छ? आफूलाई प्रस्तुत गर्न लागेको छ कसले? पुतनाले। अब माताले विचार गर्नुहुन्छ, यशोदा मैयाले विचार गर्नुहुन्छ, मैले चिनेको त छैन, तर नचिने मैले चिनिन भनौँला, यत्रो सम्मान गर्नको लागि भनेर मेरो घरमा आएकी छिन्। वास्ता गर्नु भएन माता यशोदाले। अब समय बित्न लाग्यो महाराज, यतिसम्म कि आफ्नो काखमा राखेर के गर्न लागिन्? के गरेकी छिन् पुतनाले? स्तनमा विष लिएर आएकी छिन् मार्नका लागि भनेर। अब यशोदा मातासँग कृष्ण कन्हैयालाई आफूसँग लिनका लागि भनेर स्वीकार गरिन् महाराज। अब त्यो भगवान कृष्ण कन्हैयालाई के गरेकी छिन्? निदाइरहेका भगवान कृष्ण कन्हैयालाई आफ्नो काखमा राख्न लागेकी छिन् र अझ के गर्न लागिन्? स्तन पिलाउन लागिन्। कसले? ती राक्षसी पुतनाले महाराज अर्को रूप धारण गरेर आएकी छिन्। यता माता यशोदाले नन्द बाबा कहाँ जानुभएको थियो? मथुराबाट फर्केर आउँदै हुनुहुन्छ। मथुरामा वार्षिक कर बुझाउनको लागि भनेर प्रस्थान गर्नुभएको, त्यहाँ कर तिरेर फर्केर आउँदै हुनुहुन्छ राजन। अब साक्षात ती पुतना के गर्न लागि? जब भगवानले विचार गर्नुभयो, पुतनाले जब काखमा राखेन, भगवानले आफ्ना दुवै नयनहरू के गर्नुभयो? बन्द गरिदिनु भयो। श्री कृष्णचन्द्र भगवानको मानौ कि यहाँ विद्वानहरूले यति मार्मिक अर्थ लगाउनु भएको छ, भागवतमा विशेष आउँछ। पुतनाले किन आँखा चिनिनु भयो? प्रश्न गरे। विद्वानहरूले अर्थ लगाउनु भएको छ, विभूत्यतां बालकमारिकाग्रहं चराचरात्मा शनिमीलिते क्षणम् अनन्तमारोपयतङ्कमन्तकं यथोरगं सूक्तमबुद्धिरञ्जरी। राजन, अब साक्षात विद्वानहरूले मार्मिक अर्थ भएको छ। मानौ कि त्यो पुतना जब आइन, भगवान कृष्ण कन्हैयाले विचार गर्न लाग्नुभयो। अब पुतनाले के गरेकी छिन्? आफ्नो स्तनमा विष लिएर आएकी छिन् मार्नको लागि भनेर। भगवान कृष्णजीले आँखा चिम्लेर सोच्न लाग्नुभयो, महादेव यो विष खाने काम त हजुरको हो, म त यहाँनिर ब्रजमा के खान आएको? नौनी माखन खान आएको। नौनी र माखन खान भनेर आएको, पहिले के लिएर आएकी छिन्? विष लिएर आएकी छिन् खुवाउनको लागि भनेर। मानौ कि आँखा चिम्लेर भगवान भोलेनाथसँग प्रार्थना गर्न लाग्नु भएको छ कृष्ण कन्हैयाले। अझ भन्नुहुन्छ सन्तले विशेष यहाँ अर्थ लगाउनु भएको छ। मानौ कि भगवान कृष्णले आँखा चिम्लिनु भयो, एउटा आँखा चन्द्रलोक, एउटा आँखा सूर्यलोक, भगवान कृष्णको दुईटा आँखा छन्। अब मानौ कि भगवान कृष्णले जब विष खान लाग्नुभयो, तब दुवै आँखा चिम्लिनु भयो, यानि कि चन्द्रलोकले, चन्द्रमाले पनि अस्वीकार गरिदिनु भयो, सूर्य भगवानले पनि अस्वीकार गर्नुभयो त्यो विष लिनको लागि, ग्रहण गर्नको लागि। मानौ कि अझ भन्दै हुनुहुन्छ विद्वानहरूले, अझ भन्नुहुन्छ कि मानौ आज पुतना जब आइन्, भगवानको नयन यति मधुर थियो, एकचोटि भगवान कृष्णजीको नयनलाई देखिसके पछाडि यति प्रेम जागा भएर आउँथ्यो। प्रेम के हुन्थ्यो? स्वतः एव जागा भएर आउँथ्यो, प्रस्फुटित भएर आउँथ्यो। अब भगवानले विचार गर्नुभयो, यो मलाई मार्न भनेर आए कि पुतना मेरो नयनलाई देखि भने, मेरो आँखालाई देखि भनेदेखि अब मलाई प्रेम गर्न थाल्यो भने मलाई
मार भनेर आएको मलाई स्तनै दुधै खाइन भने देखिन यसको उद्धार हुनेवाला छैन। भगवान कृष्णजीले विचार गर्नुभयो र के गर्नुभयो? नयन बन्द गर्नुभयो सच्चिदानन्द भगवानको। अब ती पुतनाले विचार गर्न लागिन् अब नमारिकन छोड्दिन भनेर कालकोट विषलाई स्तनमा राखेर भगवान कृष्णजीलाई के गर्न लागिन्? स्तन पिलाउन लागिन्। गाढं कराभ्याम भगवान प्रपीड्य तत प्राणै समम रोष समन्वितो विवत। अब भगवानले के गर्न लाग्नु हो? त्यो विष पिउन लाग्नु हो। विष मात्रै हैन महाराज, हुँदा हुँदा त्यो राक्षसी पुतनाको भएको रगत जति सबै भगवान कृष्णले के गर्नु हो? पान गरिदिनु हो। अब त के गर्न लागिन्? आत्तिर कराउन लागिन्। सामञ्च मुञ्चालमिति प्रभाषिणी निष्पिद्यमाना खिलवत्म वर्मणि। अब त शरीर यस्तो भएको छ पुतनाको कि अब कराउन लागिन्। मुञ्च मुञ्च सामञ्च मुञ्च मलाई छोडिदेऊ भनेर कराउन लागिन्। आकाश मार्गमा उड्न लागिन्। उड्दा उड्दै त्यो जुन शरीर धारण गरेकी थिइन् सुन्दरी बनेकी थिइन्, अब त्यो शरीर पनि उसको छुट्न लाग्यो र उसले के गर्न लागिन्? अब राक्षसको शरीर धारण गर्न लागिन्। विवृत्त नेत्री तरणौ प्रसिन्न गात्राक्षपति रोध राधन। अब भगवानले यति गर्नुभयो कि स्तनबाट रगत जति सबै पिइदिनु भयो र उसको प्राण पनि भगवानले के गर्नुभयो? पान गरिदिनु भयो। कृष्ण कन्हैया लाल गोविन्द। अब गोकुलमा रहवासी चल्न लागेको छ। माता यशोदा बेहोस हुनुभयो। नन्द बाबा आउनुभयो, लिएर राक्षसले लिएर गए। अब राक्षसनी के भई मरेर भुइँमा लडी। 5 को समानका सारा वृक्षहरू के भए ढलेर सबै भस्म खरानी भए। त्यति ठुलो शरीर थियो पुतनाको राक्षसको। अब भगवान कृष्णजी के गर्नु भएको छ? छातीमा बसेर खेलिरहनु भएको छ। उता नन्द बाबा आत्तिन लाग्नु भएको छ। रुँदै रुँदै खोज्दै खोज्दै आउनुभयो पुतनाको शरीरमा। जब भगवान कृष्णजी हाँसेर बसिरहनु भएको देख्ने बित्तिकै महाराज अब यतिसम्म भन्नुभएको छ कि चूर्णयामास राजन। त्यो पुतनाको शरीर यति ठुलो थियो कि भर्याङ लागेर चढ्नुपर्ने थियो। पुतनाको शरीरमा जानको लागि त्यो लडेको शरीरमा भर्याङ लगाएर त्यहाँ चढेर चाहिँ कृष्ण कन्हैयालाई तल झार्नु पर्यो। भनेपछि कति ठुलो शरीर थियो विचार गर्नुहोस्। सच्चिदानन्द भगवानको बालं च तस्यावरसि क्रीडन्तं मकुतो भयं गोप्यस्तूर्णं समभीत्य चक्रीहुर्जात सम्भ्रमाः। राजन अब साक्षात् भगवान कृष्ण कन्हैयालाई त्यहाँबाट झारेर माता यशोदाले अब के गर्न लाग्नु हो? मेरो कन्हैयालाई कहिले पनि कसैको पनि आँखा नलागोस्, भूत प्रेत नलागुन् भनेर गोमूत्रेण स्नापयित्वा गाईको गौतले के गर्न लाग्नु पर्यो? स्नान गर्न लाग्नु पर्यो। यहाँ के भन्दै हुनुहुन्छ भने गौको मूत्रमा त्यति शक्ति हुन्छ अरे गौतमा। भगवान कृष्णजीलाई के गर्नु भएको छ? गोमूत्रेण स्नापयित्वा पुनरगोरजसार्वकं रक्षां चक्रोस सकृता द्वादशाङ्गे सुनामि। भगवानको द्वादश भनेको 12वटा नामहरू छन् यहाँनिर। यदि बालक बिरामी भएको बेलामा 5 वर्षभन्दा सानो बालकहरू बिरामी भयो भनेदेखि तपाईँहरूको पनि छ भने याद गरिराख्नुहोस्। के गर्नु भने गौतले पहिला के गर्ने? स्नान गराइदिने गाईको गौतले। अनि भगवानको नाम आफूलाई जे आउँछ 12वटा नाम स्मरण गर्ने। त्यो गर्नु हो भने जेसुकै भूत प्रेत लागेको छ भनेदेखि, जेसुकै साङ्किने डाङ्किने बेताल जेसुकै लागेको छ भने पनि त्यो पिछे हुन्छ। अब यहाँ माता यशोदाले के गर्नु भएको छ? पुतनाष्टक पाठ गर्नु भएको छ, जसलाई यहाँ पुतनाष्टक भनिन्छ। अव्यादजङ्ग्रिमणिमांस्तवजान्वथुरु। हरेक अङ्गमा भगवान नारायणले आएर रक्षा गर्नुहोस् भनेर हरेक अङ्गमा भगवानको नाम स्मरण गरेर गोमूत्रले स्नान गराउनु हो महाराज। अब राजा परीक्षितलाई सुखदेवजी महामुनिले भन्दै हुनुहुन्छ, राजन हजुरलाई अनौठो लाग्ला किनभने त्यो पुतनाको शरीरले दूरे क्षिप्ताय वयवशो न्यदहन् काष्ठधिष्ठितं दह्यमानस्य देहस्य पुनस्सा गुरुसौरभ। दह्यमानस्य देहस्य राजन पुतनाको शरीर यति पवित्र भएको थियो भगवानलाई स्तन पिलाएर कि उसको डढेको त्यो शरीरले हजारौं कोससम्म के भयो? वृन्दा गोकुल धाम नै के गराइदियो? सबै सुगन्धमय गराइदियो। त्यति वासनाधार भएको त्यो शरीर विचार गर्नु छ।
सच्चिदानंद भगवान को पूतना लोकपालकनी राक्षसी रुधिरासना जिघांसयापि हरये स्तनं दत्त्वा उपसर्गतिम्। यहाँनिर साक्षात् भन्दै हुनुहुन्छ सुखदेव महामुनिले पूतना लोकपालकनी। लोकपालकनी भनेको सबै उसले जिन्दगीभरि कहिले पनि राम्रो काम गरेकी थिएन। कसको बहिनी हो? अघासुर नाम गरेको राक्षसको बहिनी हो पूतना। कुनै पनि उसले राम्रो काम गरेकी थिएन। अझ के भन्दै हुनुहुन्छ? राक्षसी रुधिरानन। अब त्यो राक्षसी सधैँ के गर्ने? उसको भोजनै के हुन्थ्यो? रगत उसले खाने गर्थे। त्यति चाहिँ दुष्ट स्वभावकी थिए पूतना। अब के गर्न आएकी थिए? भगवानलाई मार्नको लागि भनेर आएकी थिए। जिघांसया मार्ने इच्छाको साथमा पूतना आएकी थिए महाराज। स्तनं दत्त्वा उपसर्गति। तर मार्नका लागि भनेर आउँदा पनि भगवानले के गर्नुभयो? धात्र्योचितं गतिं लेभे। महाराज आफ्नी आमा जसले जन्म दिनुभयो, कसले जन्म दिनुभयो? देवकीले जन्म दिनुभयो। कसले पाल्नुभयो? माता यशोदाले पाल्नुभयो। जुन देवकीलाई जुन गति प्रदान गर्नुभयो, जुन गति माता यशोदालाई प्रदान गर्नुभयो राजन, त्यही गति साक्षात् आफूलाई मार्न भनेर आएकी ती पूतनालाई पनि त्यही गति प्रदान गर्नुभयो भगवान कृष्णले। भनेपछि संसारमा भगवान कृष्ण कन्हैया भन्दा करुणाको निधान दयालुहरू कोही हुन सक्छ? विचार गर्नुहोस्। आफूलाई मार्न भनेर आउने विचार गर्नुहोस्। हामीलाई कसैले ढुङ्गाले हान्यो भने त उसलाई दुई ढुङ्गा हानेर हिँड्छौँ हामी। हामीलाई कसैले मार्न आयो भनेदेखि त्यसलाई राम्रो हामीले कहिले गर्न सक्छौँ? थाहा हुँदा हुँदै सक्दैनौँ नि कदापि। तर भगवानले के गर्नुभयो? आफूलाई मार्न भनेर स्तनमा विष लिएर आउने ती राक्षसी पूतनालाई पनि के गरिदिनु भयो? आमालाई जुन गति प्रदान गर्नुभयो, जसले 9 महिनासम्म गर्भमा राखेर पाउनेवाला आमालाई जुन गति प्रदान गर्नुभयो, त्यही गति प्रदान गर्नुभयो सच्चिदानन्द भगवानको। अब राजा परीक्षितले सुखदेवजी महामुनिले सोध्न लाग्नुभयो, प्रभु यति भाग्यमानी पूतना को थिए? सोध्नुभयो। राजा परीक्षितलाई सुखदेव महामुनिले भन्न लाग्नु भएको छ, जुन समयमा भगवानले के गर्नुभयो? वामन अवतार धारण गर्नुभयो। हामीले वामन भगवानको कथा सुनिसक्यौँ। जुन अवतारमा भगवानले वामनको रूप धारण गरेर के गर्नुभयो? सबैभन्दा पहिला बलि नाम गरेका राजाको दरबारमा गएर 3 पाउ जमिन माग्नुभयो। कथा हामीले सुन्यौँ। अब त्यो 3 पाउ जमिन माग्दाखेरि बलिको एउटी छोरी रहेछ, जसको नाम थियो रत्नमाला। बलिकी छोरी रहेछन्, नाम थियो रत्नमाला। अब जब सानो पुड्के ब्राह्मण हुनुहुन्छ, यति मुहारमा उतै कान्ति छाएको छ, तेजले धपक्कै बलेका छन्, त्यस्ता बालक हुनुहुन्छ, ब्राह्मण बच्चो पटुक हुनुहुन्छ, हेर्दाखेरि सानो हुनुहुन्छ वामन। जब ती रत्नमालाले देखिन् कि आज राज्यमा ब्राह्मणको आगमन भएको छ, त्यो बालकलाई देखेर अब ती रत्नमालाले विचार गर्न लागिन्। महाराज के विचार गरिन् भने, यस्तो प्यारो मेरो छोरो भएको भएदेखि म के गर्थे? म मेरो स्तनपान गराउँथे सच्चिदानन्द भगवानको। भगवानले भन्नुभयो ठिकै छ, तथास्तु। मन थाहा भगवानलाई के अन्तर्यामी हुनुहुन्छ, सबै थोक थाहा छ भगवानलाई। तथास्तु भनिदिनु भयो। एकछिनपछि के गर्दै जानुभयो? भगवानले बलिलाई माग्दै जानुभयो, सङ्कल्प गराउनु भयो महाराज। अब 3 पाउ जमिनमा के गर्नुभयो? स्वर्ग मर्त्य पाताल सबै सारा लिनुभयो, धन सम्पत्तिबाट सबै विमुख गराइदिनु भयो, अन्तिममा पाताल लोकमा पठाइदिनु भयो। अब ती रत्नमालाले विचार गर्न लागिन्, यस्तो मेरो दुष्ट छोरो भएको भएदेखि म यसलाई के गर्थे? स्तनमा विष खुवाएर मारिदिन्थे। भगवानले त्यही पनि तथास्तु भनिदिनु भयो। इच्छा गरेको छौ, तिम्रो त्यो इच्छा पुरा होस् भनिदिनु भयो। त्यही भएका कारणले गर्दाखेरि दुईटै इच्छा पुरा भयो। के भयो? दुध पनि खुवाइन, विष पनि खुवाइन भगवानलाई, सच्चिदानन्द भगवानको। त्यही रत्नमाला अहिले के भनेर आएकी थिइन्? पूतना राक्षसीका रूपमा, राक्षस भनेर साक्षात् जन्म लिएकी थिइन्। अरू कोही होइनन्, बलिकी छोरी साक्षात् के हुन्? रत्नमाला हुन्, सच्चिदानन्द भगवानको। जय तत्पूतना मुख्यं कृष्णस्यार्भकमद्भुतं
शृणुयात् श्रद्धया मर्त्यो गोविन्दे लभते रतिम्। शृणुयात् श्रद्धया मर्त्य मण्डलमा यदि पुतना सबैभन्दा विशेष यहाँनिर बालकलाई भन्नुभएको छ। यदि कसैको बच्चा बिरामी भइरहन्छ भनेदेखि, केही लागिरहन्छ, रोइरहन्छ भनेदेखि के गर्नु रे? यो विधि अपनाउनु। के विधि अपनाउने? गाईको गोमूत्रमा त्यति शक्ति छ, त्यसलाई के गर्ने? स्नान गरिदिने। स्नान गर्न नसकेदेखि बिहान उठेर यसो छर्किदिने। र भगवानका 12 नामहरू छन्। केही जानिँदैन भने ओम नमो भगवते वासुदेवाय भनेर भने पनि 12 चोटि के गरिदिनुपर्छ? छर्किदिनुपर्छ। त्यो गऱ्यो भने के हुन्छ? त्यो रोइरहने, केही लागिरहने त्यस्तो छ बच्चालाई भनेदेखि त्यो बिस्तारै के हुन्छ? हटेर जान्छ। यही तत्पूतना मोक्षम कृष्णस्य अर्भकमद्भुतम। जसले महाराज यो पूतना मोक्ष भएको अत्यन्त मार्मिक कथा प्रसङ्गलाई सावधान भएर श्रवण गर्छ भने त्यसको सबै पुण्यहरू जम्मा भएर साक्षात् यमका धर्मराजले के गर्नुहुनेछ? त्यसलाई स्वर्गमा लिएर जानुहुनेछ। भनेसम्मको कथाको साथमा यस अध्याय पूर्ण गरियो। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द। अब चाहिँ अलिअलि स्वर आउन थालेछ यहाँ। अब अलि सकिन लाग्यो। श्री सच्चिदानन्द भगवानको राजन भगवान कृष्ण कन्हैया सानो हेर्नुहोस्, विचार गर्नुहोस्। यिनीहरू सुखदेवजी भन्दै हुनुहुन्छ जन्मिने बित्तिकै के गर्नु परेको छ भगवान कृष्णलाई? आफू जन्मेको ठाउँ छोडेर कहाँ जानु परेको छ? कहाँ जन्मिनु भएको भगवान? यमुना। मथुरामा जन्मिनु भएको, कारागार जेलखानाभित्र। जन्मिने बित्तिकै भागेर कहाँ जानु पर्यो? गोकुल जानु पर्यो महाराज। अब गोकुलमा पनि जन्मेको कति दिन भएको छैन? 6औं दिन भएको छैन। 7औं दिनको दिनमा को आएकी छिन् मार्नको लागि भनेर तनभरि विष लिएर राक्षसी आएकी छिन् महाराज, पुतना आएकी छिन्। अब समय बित्दै बित्दै गयो। पुतनाको उद्धार गर्नुभयो भगवानले। येन अवतारेण भगवान हरिरेश्वर करोति कर्णरम्याणि मनोज्ञानी जनप्रभो। भगवानले यति मधुर लीला गर्नुभएको छ। राजन म के बताऊँ हजुरलाई? कुन चाहिँ लीला बताऊँ? कुन दिनको लीला बताऊँ? भगवानले हरेक दिन त्यति नै पावन लीला गर्नुभयो। भगवान कृष्ण 125 वर्ष धराधाममा बस्नु भएको छ। 125 वर्षसम्म हरेक दिन भगवानले आज जे गर्नुभयो भोलि त्यो गर्नु, भोलि छुट्टै नयाँ लीला गरिदिनुहुन्छ। भगवानले 125 वर्षसम्म गर्नुभएको लीला म हजुरलाई कुन चाहिँ बताऊँ? के चाहिँ श्रवण गर्न चाहनुहुन्छ? राजन अब भगवान कृष्ण कन्हैया के हुन लाग्नु हो? कदाचितोत्थानिक कौतुकाप्लवे जन्मर्क्षयोगं समवेतयोषिताम् वादित्रगीतद्विजमन् प्रवाचकैस् चकार सोनो रविसेचनं सती। भगवान कृष्ण कन्हैया अब 108 दिनको पुग्नुभयो। 108 दिनको पुग्नुभयो। जन्मक्षयोग भनेको जन्म नक्षत्र दोहोरिएर आयो। माता यशोदाले विचार गर्नुभयो आज जन्म नक्षत्र परेको छ मेरो कन्हैयाको, म के गर्छु? नृत्य गीतहरू गाउँछु, सबै गाउँलेलाई बोलाउँछु भन्ने विचार गर्नुभयो। सबै गाउँलेहरू आएर के गर्न लागे? नाचगान गाउन लागे महाराज। भगवान कृष्ण कन्हैयाले चाहिँ के गर्नुभएछ भने सबै भित्र नाचगान गाउन लागि। कृष्ण कन्हैयालाई चाहिँ बाहिर के रहेछ? एउटा सकट रहेछ महाराज। सकटको माथि के गरिदिनु भएछ? भगवान कृष्णलाई चाहिँ राखिदिनु भएछ र भित्रहरू चाहिँ गीत गाउन थाल्नु भएछ। कृष्णजी बिजाउनु भएको रहेछ। भ्योजिनुहुन्छ भगवान कृष्ण। भ्योजिँदाखेरि त अरू सबै भित्र नृत्य गान गरिरहेका छन्, रमाइलो गरिरहेका छन्। जसको लागि रमाइलो गरेको त्यो चाहिँ बाहिर ल्याएर राखेका छन् महाराज। अब कृष्णजी के गर्न लाग्नु हो? रुन लाग्नु हो, कराउन लाग्नु हो। भगवान कृष्णको लीला यति अपार छ। साक्षात् परब्रह्म परमात्मा हुनुहुन्छ। नन्दा बाबाको घरमा के गरिरहनु भएको छ? एउटा बच्चाले जसरी के गर्दै हुनुहुन्छ? रुँदै हुनुहुन्छ महाराज।
सारा देवी देवताहरू आकाश मार्गमा आएर हेरेर बसेका छन् भगवानको लीला। अब रुन लाग्नुभयो भगवान कृष्ण कन्हैया, तर भित्र ठुल्ठुलो स्वरले गाइरहेका छन् गोप गोपीहरूले सुन्नु भगवान कृष्ण रहेको। अब ती बालकहरूले हेरिरहेका रहेछन्। यता भगवानको कृपा साक्षात के भयो, कंसले पठाएको राक्षस टोप्लुक्क त्यहीँ पुगेछ। सच्चिदानन्द भगवानको सकटम विपर्यगात। बेलगाडीको मुनि भगवानलाई के गरिएको थियो, सुताइएको थियो। अब सकटासुर नाम गरेको दैत्य पुगेछ, गएर के गर्न लाग्यो, भगवानलाई किचेर मार्छु भनेर किच्न लाग्यो। भगवानले के गरिदिनु भयो, कृष्ण कन्हैयाले लात्तीले हानिदिनु भयो। यसो छोइदिनु भएको थियो, त्यसको जय सियाराम राजन सकट भञ्जन गरिदिनु भयो। सच्चिदानन्द भगवानको। अब सबै चकित परे। रुदन्तं सूतमादाय यशोदा गृह सङ्गीता। सबैजना चकित परेका छन्, किनभने त्यत्रो ठेलगाडा के भन्छ त्यसलाई, सकट। अब ती बच्चाहरूले भनिदिए, हामीले हेरिरहेका छौँ भगवान यी कन्है बाबुले के गरे भने यसो खुट्टा उचालेर छोइदिएका थिए, जय सियाराम। तर कसले पत्याउने, यत्रो सानो भर्खर जन्मेको बच्चाले पत्याउनेवाला कोही पनि छैन, कसैले पनि पत्याएन। अब रोइरहनु भएको छ भगवान कृष्ण कन्हैया, आँसु झारेर सधैँ हुनुहुन्छ। ब्रह्म माथिबाट साक्षात भोलेनाथ माता पार्वतीका साथमा बसेर के गरिरहनु भएको छ, प्रभु हजुरको लीला अपरम्पार छ। जो संसार के गर्छ, हजुरको छेउमा हुनुहुन्छ। अब आज हजुर के गरिरहनु भएको छ, संसारमा गएर पृथ्वीमा गएर माता नन्द साक्षात नन्द बाबाको घरमा के गर्दै हुनुहुन्छ, आँसु छाडेर त्यही पनि रोइरहनु भएको छ। माता मानव कि आज भोलेनाथ स्वर्गबाट साक्षात वैकुण्ठ साक्षात शिवलोकबाट हेरेर बसिरहनु भएको छ। सारा देवताहरू लर्को लागेर हेरेर बसेका छन् भगवानले गर्नुभएका ती बाल लीलाहरूलाई। श्री सच्चिदानन्द भगवानको। रुदन्तं सूतमादाय यशोदा गृह सङ्गीता कृत स्वस्त्यनं विप्रैः सुप्तैः स्तनमपायत। अब त केही शिव लागेन, विचार गर्न लाग्नुभयो यशोदा महारानीले। अब मेरो कृष्ण कन्हैयालाई जहिले पनि केही न केही आपद परेको परै गर्छ। कहिले के हुन्छ, कहिले ठेलगाडाले खिच्न खोज्छ, कहिले राक्षस आउँछ 7 दिन नभइकन लिएर आएर मार्न खोज्छ भन्ने विचार गर्नुभयो र ब्राह्मणहरूलाई निमन्त्रणा गर्नुभयो। महाराज ब्राह्मणहरू आए, ब्राह्मणहरू आएर स्वस्ति वादन पूर्वक भगवान कृष्णजीलाई के गर्न लागे, अभिषेक गर्न लागे। वाचयित्वा स्वस्तेनं नन्द गोप समाहित। नन्द बाबाको घरमा आज के भइरहेको छ, स्वस्ति वादन पूर्वक ब्राह्मणहरूले भगवान कृष्ण कन्हैयाको के गर्दै हुनुहुन्छ, स्वागत गर्दै हुनुहुन्छ। सच्चिदानन्द भगवानको। अब समय बित्दै बित्दै गयो। राजन सुखदेव भन्दै हुनुहुन्छ, म कुन चाहिँ कथा सुनौ हजुरलाई, मानौ कि हरेक कथामा त्यति मिठास भरिएको छ भगवान कृष्णले गर्नुभएको। कुन चाहिँ कथा सुनौ, कुन दिनको कथा सुनौ म हजुरलाई। हरेक दिन भगवानले त्यस्तै लीला गर्नुभयो महाराज। अब एक दिन के भयो भने माता यशोदाले के गर्दै हुनुहुन्थ्यो, आफ्नो छोरालाई समातेर स्तनपान गराइरहनु भएको थियो, दुध खुवाइरहनु भएको थियो। माता दुध खुवाउँदै खुवाउँदै जानुभयो। अब भगवानले देख्नुभयो साक्षात तृणावर्त नाम गरेको दैत्य आएको छ। हावा हुनरी बने तृणावर्त नाम गरेको दैत्य आएको छ। कसले पठाएको छ, आफ्नै मामाले पठाएको छ, कंसले पठाएको छ। भगवानले थाहा पाउनुभयो कि तृणावर्त आइपुगेको छ भन्ने थाहा पाउने बित्तिकै अब के गर्न लाग्नुभयो, आफ्नो तौल बढाउन थाल्नुभयो। महाराज माता यशोदाले के गर्दै हुनुहुन्थ्यो, स्तनपान गराउँदै हुनुहुन्थ्यो, दुध खुवाउँदै हुनुहुन्थ्यो। दुध खुवाउँदा खुवाउँदै यति भारी हुनुभयो कि समाउनै नसक्ने भारी भइदिनु भयो भगवान कृष्णले। माता चकित पर्न लाग्नुभयो, मैले यति धेरै दुध खुवाएछु कि अब योभन्दा धेरै खुवाउनु हुँदैन भन्ने विचार गरेर भुइँमा राखिदिनु भयो, समाउन नसकेर त्यति भार भइदिनु भयो भगवान कृष्णले। नसेहि गिरिकुटवत, मानौ कि पर्वत भन्दा पनि भारी भइदिनु भयो कृष्ण कन्हैया। अब माता यशोदाले भुइँमा राख्नुभयो, केही काममा जानुभयो। भूमौ निधायतं गोपी विस्मिता भार पीडिता। त्यो भारद्वारा भनेको त्यति गरम भएका कारणले गर्दाखेरि विस्मिता भार पीडिता, त्यति सानो बच्चा छन्
भगवान कृष्णको लागि त्यति सानो हुनुहुन्छ तर मानव कि त्यो पर्वत नै पृथ्वीमा राखेर चाहिँ स्तनपान गराइरहेको जस्तो त्यति भार हुन लाग्नुभयो। अब विचार गर्नुभयो भुइँमा राख्छु भन्ने विचार गरेर भूमौ निधाय तम गोपी भुइँमा राख्नुभयो। जब भुइँमा राखेर भित्र प्रवेश गर्न लाग्नु भएको थियो तृणावर्त नाम गरेको दैत्य कंशले पठाएको दैत्य सरासर आयो। के भनेर आयो? हावा हुन्नरी भुमरी भनेर आयो र भगवान कृष्ण कन्हैयाले के गर्न लाग्यो? त्यो हुन्नरीका बीचमा घेरेर भगवान कृष्णलाई मार्नको लागि भनेर कोसिस गर्न लाग्यो। दैत्यो नाम तृणावर्त कंसवृत्य प्रणोदित चक्रपात स्वरूपेण जहारासीनमर्भकम्। चक्रवाक भनेको भुमरी भनेर आयो। तृणावर्त नाम गरेको दैत्य भगवान कृष्णले के गर्नुभयो? त्यो तृणावर्त दैत्यले उडाएर लिएर जान लाग्यो। भगवानले हेर्दै जानुभयो ठिकै छ। जब भगवान कृष्णजीलाई आकाशमा उडाउन लाग्यो यो घर के कसको? यो घर मनुष्य खाएको, यो घर पशु खाएको। हेर्दै जानुभयो किन अब के गर्नु छ? ती घरमा चोरी गर्नु छ महाराज। त्यही भएर भगवान कृष्णले के गर्न लाग्नुभयो? कुन घर कसको हो कसरी जानुपर्छ हेर्दै जानुभयो। आकाश मार्गबाट लिएर गइरहेको छ। जब गोकुलबाट छुटाएर अगाडि लान लाग्यो तब भगवानले के गर्नुभयो? राजन कले गृहीत उत्सृष्टम नासक्नो तद्भुतार्भकम्। गलामा के गरिदिनु भयो? गलामा समाउन लाग्नुभयो राजन र त्यो तृणावर्त नाम गरेको दैत्यको गला समातेर त्यसले सास फेर्न सकेन। त्यसलाई त्यहीँनिर जय सियाराम मारिदिनु भयो। सच्चिदानन्द भगवानको तमन्तरिक्षम पतितम शिलायाम। अब आकाश मार्गबाट एक्कासी के भयो? भुइँमा झर्यो। जहाँ अत्यन्तै ठुलो ढुङ्गो थियो त्यो ढुङ्गामा बजारियो। तृणावर्तको जय सियाराम भयो। तृणावर्त उद्धार गरिदिनु भयो। तृणावर्त मर्दन भगवानको। राजन समय बित्दै बित्दै भगवानले अनेक लीला गर्नुभएको छ। एक दिन माता यशोदाले के गर्दै हुनुहुन्थ्यो? स्तनपान गराउँदै हुनुहुन्थ्यो। भगवान कृष्णजीलाई के भएछ? निन्द्रा लागेछ महाराज। भगवानले के गरिदिनु भयो? हाई गरिदिनु भएको। हाई गर्दाखेरि त के देखाइदिनु भयो? ब्रह्माण्ड संसार सबै जति छन् यतिसम्म कि माता यशोदाको आफ्नै नन्द बाबाको आफ्नै घर देखाइदिनु भयो। घरभित्र माता यशोदा कृष्णजीलाई स्तनपान गरिरहनु भएको छ। सबै संसार ब्रह्माण्डको खम्रोदसी ज्योतिरनीकमासा सूर्येन्दुवन्नी शशनां बुधिंस द्वीपान्नगास्तत्प्रेणी वर्तनानि भूतानि यानि स्थिरजङ्गमानि। भूत प्राणी जति पनि जे छन् संसारमा भएका सारालाई के गरिदिनु भयो? दर्शन प्रदान गर्नुभयो। सच्चिदानन्द भगवानको। समय बित्दै बित्दै गयो। अब भगवान कृष्ण कन्हैया कति वर्षको हुन लाग्नुभयो? 1 वर्षको हुन लाग्नुभयो। 1 वर्ष पुरा हुन लाग्यो तर नुहारन अहिलेसम्म भएको छैन। अहिले भर्खर जन्मेको 1 वर्ष पुग्न लागिसक्नु भगवान। सच्चिदानन्द भगवानको। हामी भगवान कृष्णजीको आज बिहे गराउने सोचमा छौँ। 1 वर्ष मात्रको कुरा नगर्नु न। भगवान कृष्णजीलाई किन एक्लै छोड्न पाइन्छ? बिहे गराउनु पर्छ सकेसम्म। आज बिहे गराइयो भने भोलि मजाले चुनाव हाल्न जान पाउनुहुन्छ। भोट हाल्न किन सबै थोक व्यवस्था चाहियो होइन? के गर्नुहुन्छ? भोट हाल्न नि पर्ने होला। फेरि नहाले 1 भोट भने नि कम होला। फेरि यही घरबाट उठ्नु भएको भन्दै हुनुहुन्छ। को तल्ले भन्दै हुनुहुन्छ यही घरबाट उठ्नु भएको छ चुनावमा। को उठ्नु भएको? सच्चिदानन्द भगवानको। गर्ग पुरोहितो राजन् यदुनां सुमहातपा व्रजं जगामनन्दस्य वसुदेव प्रचोदितः। 1 वर्ष पुग्न लाग्नु भगवान कृष्ण कन्हैया। कृष्ण कन्हैया मलाई पो थाहा छ त। यहाँ त नाम छैन अहिलेसम्म। भगवानको नाम राख्नु भएको छैन। सबैले के भनेर बोलाउँछन्? एउटा एउटा नाम हुन्छ अरे। नाम राख्नु पर्दैन कि आमा बुबालाई? छोराछोरीको नाम राख्नुपर्छ त। अब बाबु भनेर बोलाउने अहिले पनि छ नि हाम्रो। त्यही छ नि चलन छैन र? आफ्नो छोराछोरीलाई नामले कमै पुकार्नुहुन्छ अरे आमा बुबाले। अब के भन्ने अरू के आफूलाई के मन लाग्छ? तर नामले बोलाउनु कमै बोलाउनु छ अरे आफ्नो आमा बुबाले।
अब यहाँनिर के हुन लागेको छ 1 वर्ष पुरा हुन लाग्नु हो भगवान कृष्णको नैया तर न्वारानु भएको छैन नामकरण केही पनि भएको छैन महाराज। अब नन्द बाबा ठिकै छ तर वसुदेवजीले विचार गर्न लाग्नु वसुदेव छोरा हुन् नि मेरो छोरोको नामकरण भएको छैन। अब गर्गाचार्य हुनुहुन्छ वसुदेवको पुरोहित गर्गाचार्य गुरुलाई बोलाउनु भयो गुरुदेव मेरो छोरो अहिले कहाँ हुनुहुन्छ गोकुलमा पढिरहनु भएको छ 1 वर्ष पुरा हुन लाग्नुभयो तर नामकरण संस्कार